अहिले फेसबुक मार्फत विश्वभरि छरपष्टिरहेका हाम्रा प्रिय सन्तहरू कफरनहुम प्रेयर हाउसबाटको यो पेजबाट जिउँदो पानीको पठनको क्रममा बेरसेवा बुटोलबाट तपाईहरु सबैलाई प्रेमी जय मसीह। अब पठन सुरु गर्नुभन्दा अगाडि यहाँ प्रभुको दास हाम्रो दाजु आइबीले प्रार्थना गरिदिनुहुन्छ। तत्पश्चात हामी पठन प्रक्रियालाई अगाडि बढाउने छौं। हुन्छ, हामी प्रार्थना गर्छौं। मेरा तनी महान दयालु परमेश्वरमा म त छेउछी जग्गा आउँछु। तपाईको पवित्र उद्धार धय शुद्ध अनि पवित्र पावन धन्यवाद समयको लागि। आज फेरि पनि जिउँदो पानीको पठनको लगाउनलाई आज दोस्रो दिन फेरि पनि यो आज फेरि हामीलाई बेर्से परिवार बेर्से भाइहरूलाई यसरी नै प्रभु व्यक्त गर्नुभएको धन्यवाद दिन्छौँ। फेरि पनि जो प्रभु यो पठन गरेर जानु परेको छ, जुन भाइले यसरी पठन गर्नुहुन्छ यस प्रशस्ता दिनुहोस्, ज्ञान दिने काम गर्नुहोस्। यो पाउन चाहन्छौँ। अन्यथा तमाम युक्ति शक्तिलाई अब अन्तिम राख्ने काम गर्नुहोस्। सबै तपाईको उपस्थितिमा प्रभु यो पठन गर्नु परेको छ। तपाईको महिमा प्रशंसा भएको होस्। आज जो फेरि पनि हामीलाई हिजो पनि सहायता धन्यवाद दिन्छ, आज पनि तपाईँले सहायता गर्नुहुन्छ। विश्वास गर्छौँ, प्रार्थना गर्छौँ। सबै तपाईँले चिनी प्रभु तपाईँको उपस्थितिमा सबै सेवाकाई पुरा गर्ने निम्ति आफ्नो दासहरूलाई तपाईँ सहायता गर्ने काम गर्ने पाउन चाहन्छौँ। धन्यवाद समय लागि। अब सबै अब यो पठनको जुन सेवाकाई जो छ अब तपाईँ जीवनाउँदै आशीर्वाद गर्दै सफलताको माग गर्दै छोटी पनि पाठलाई परखिस्पित सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हामी क्षमा प्रार्थी छौं। हिजोका लागि केही प्राविधिक त्रुटिहरू, केही बाधा अवरोधहरू आए, जसको लागि हामी क्षमा प्रार्थी छौं र क्षमा चाहन्छौं। हिजो हाम्रा भाइहरूले 12 पृष्ठसम्म पढे। अब आज त्यसभन्दा अगाडि पठन गर्नेछन् र हामी यो पठन गर्नको लागि शीर्षक ढाँचाबाट हाम्रो भाइ सुनिल थापाले अब वाचन गरिदिनु हुन हामी बोलाउँदछौं। आजको जो यो जिउँदो पानी दोस्रो दिन यो कर्मश भएको खण्डमा फेरि पनि जो वाचन पढ्न हुन गई विश्वभरमा रहनुभएका सम्पूर्ण प्रियजनहरूमा मेरो पनि प्रेमी जयमसी। र आज हामीले हाम्रो शीर्षक जो ढाँचा जो चाहिँ अध्ययन, यो अध्ययनको विषयमा हाम्रो भाइजी भक्त सिंहद्वारा लिखित परमेश्वरको निवास स्थानको विषयमा जो कर्मश छ त्यसलाई आज हामी पढ्छौं। निवास स्थानको सन्देशलाई छर्लङ्गै बुझ्नु अघि हामीले यसको बनावटको विषयलाई निहार्न बढी खाँचो पर्दछ। प्रस्थान 24 अध्याय र 25 अध्यायलाई पद पद र अध्याय अध्याय गरी पढ्दै लेखिएका वृत्तान्तहरूलाई नजिकबाट ध्यान दिनु अति नै आवश्यक पर्दछ। प्रथम त हामी करारको सन्दुकको विषयमा पढ्छौं, जो निवास स्थानको भित्री भागमा हुँदछ। प्रस्थान 25 अध्याय 10 देखि 22 सम्म यो कसरी बनिदछ? कल्पना गरौं, 2.5 हात लामो, 1.5 हात चौडाई र त्यही बराबरको उचाइ भएको बबुल काठको एउटा बाकस छ। 1 हात बराबर 20 इन्च हुँदछ र 2.5 हात बराबर 50 इन्च। यो बाकस बबुल काठको हुँदछ अनि यसलाई
भित्र र बाहिर पट्टीबाट सुनले मोहरेको हुँदछ। त्यसको ढकनी पनि निखुर सुनको र त्यसलाई परमेश्वरको कृपा आसन भनिदछ। सुनलाई पिटेर बनाएको पखेटा मासतिर फैलिएको कृपा आसनलाई दुई करूबहरूले ढाकेको हुँदछ, जहाँबाट परमप्रभु बोल्ने गर्थे। निवासस्थानको भित्री कोठा जहाँ सन्दुक राखिएको हुँदछ त्यसलाई महापवित्र स्थान भनिदछ र त्यसको अघि अर्को चौडादार कोण हुँदछ, त्यसलाई पवित्र स्थान भनिदछ। त्यसको पछाडिपट्टि पानस, क्यान्डल स्ट्यान्ड र धूपवेदी र पवित्र रोटी राख्नलाई एउटा टेबल हुँदछ। प्रस्थानको किताब 25 अध्यायको 23 देखि 29 सम्म र प्रस्थानको किताब 20 अध्यायको 1 देखि 6 सम्म। पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउनलाई एउटा पर्दा हुँदछ। पवित्र स्थान प्रस्थानको किताब 26 अध्यायको 31 देखि 33 सम्म। अब निवासस्थानका बाहिरी मोहरलाई ध्यान दिनुहोस्। निवासस्थानको पर्खालहरू फल्याक फल्याक हुँदछ र सिलिङ चाहिँ काठको नभएर पर्दाहरू छन्। प्रस्थान 26 अध्यायको 1 पद। त्यसमा 4 वटा खाप हुँदछ। पहिलो खाप कभरिङ मसिनो सुतीको कपडाको प्रत्येक 28 हात लम्बाइ र 4 हात चौडाइको छ। प्रस्थान 26 अध्यायको 1 देखि 6 पद। यी 10 वटा पर्दाहरू 5 वटा एउटा अर्कासँग गाँसिएको नीलो 50 वटा धुँडी घर भएको औ दोस्रो पर्दा गाँसिएको पर्दाको किनार किनारमा 50 वटा धुँडी घर हुँदछ। यस्तो प्रकारले एउटै धुँडी घर बनिदछ, जसले धुरीमा दुवैपट्टि झुन्डाइएको हुँदछ। यसरी सन्दुकमाथिको एउटा निवासस्थान बनिदछ। त्यो मसिनो बाटेको सुतीको कपडाको नीलो, बैगुने र रातो रङ्गको सिपालु शिल्पकारले करूबहरू समेत बनाएको हुँदछ। यी सामानहरू पर्दा र दलानको दैलो र निवासस्थानमा झुन्डाइने पर्दाहरूमा पनि प्रयोग गरिएको हुँदछ। हामी यसलाई यसको सम्पूर्ण वर्गीकरण सुनका 50 वटा खोप, लुप्स र सिपालु शिल्पकारहरूले मोहरेका करूबहरूलाई जान्नु अत्यन्त आवश्यक छ। प्रत्येक ससाना विषयहरूले हामीलाई प्रभु यीशु ख्रीष्टको विषयमा बताउँदछ। दोस्रो पर्दा पवित्र स्थानमाथि पालको पर्दा बाख्राको भुत्लाको हुँदछ। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको हुँदछ। प्रस्थान 26 7 देखि 13। यसका निम्ति 10 वटा नभएर 11 वटा हुँदछ र तिनीहरू 2 जोड एकापट्टि 5 र अर्कोपट्टि 6 वटा गरी जोडिएको हुँदछ। ती मिलेर निवासस्थानका निम्ति तम्बु बनिदछ। यहाँ पित्तलका अङ्कुशेहरू हुँदछ र यसको पनि अर्थ छ। यसको माथि तेस्रो पर्दा रातो रङ्गले पोतेको भेडाको छालाको हुँदछ। त्यसको टुप्पा ढाक्नलाई सिलको छालाको हुँदछ। प्रस्थानको किताब 26 अध्यायको 14 पद। यसर्थ पहिले हामी देख्छौँ बुट्टेदार सुती निवासस्थान, तल्लोपट्टि अनि पर्दा तम्बु, बाख्राको छाला, त्यसमाथि भेडाको छालाका रातो छोप्ने पर्दा अनि दाहिनेतिर सिलको छालाको सबै छोप्ने पर्दाहरू। साधारणतः मानिसहरूले बार बनाउँदा ढुङ्गा वा इँटा प्रयोग गर्छन्, तर यहाँ निवासस्थान बनाउन बबुल काठका फल्याकहरू सुनले मोहरेर बनाएको पाउँछौँ। प्रस्थानको किताब 26 अध्यायको 15 देखि 20। प्रत्येक फल्याकहरू 10 हात उचाइ र 1.5 हात चौडाइको हुँदछ। उत्तरतिर 20 वटा फल्याकहरू, दक्षिणतिर 20 वटा र पश्चिमतिर 8 वटा। भन्नु नै हो भने निवासस्थानका सम्पूर्ण नाप 30 हात अग्लो, उचाइ 10 हात र चौडाइ 12 हात हुँदछ। यी निवासस्थानका नापहरू हुन्। प्रत्येक फल्याकका मुनितिर 2 चुल्घरहरू छन् जो चाँदीले अडाएको हुँदछ। जसरी हामीले हेर्यौं, भित्री कोठालाई महापवित्र स्थान भनिन्छ र बाहिरी कोठालाई पवित्र स्थान।
पुजारी पवित्र स्थानमा बत्ती बाल्नलाई धूप बालिरहेको छ वा छैन भनी पवित्र रोटी बदली गर्नलाई दिनहुँ प्रवेश गर्थे। तर केवल हारून मात्र जो महापुजारी हुन् त्यो बीचको पर्दाभित्रको महापवित्र स्थानभित्र प्रवेश गर्थे, त्यो पनि सालामा एकचोटि मात्र। अरूहरू त्यहाँ पस्न पाउँदैनथे। यस्तो पर्दा झुन्डिएको थियो जो पछि यरुशलेमको मन्दिरमा पनि देख्छौं। जब हाम्रा प्रभु येशूले क्रुसमा प्राण त्याग्नुभयो, त्यो बीचको छेक्ने पर्दालाई दुई भागमा च्यातियो र महापवित्र स्थानको बाटो उनको पवित्र रगतद्वारा खोलियो। हिब्रूको किताब 9 अध्यायको 12 पद। निवास स्थान र बाहिरको दलानमा प्रवेश गर्ने ढोकाको बीचमा 5 हात लम्बाई, 5 हात चौडाई र 3 हात उचाइको बबुल काठको वेदीको हुँदछ, जो पित्तलले मोहरेको हुँदछ। प्रस्थान 26 अध्यायको 1 देखि 8 र त्यसका नजिकै एउटा पित्तलको भाँडा। प्रस्थान 30 अध्याय 17 देखि 21 पद। सुनको अभावले तिनीहरूले पित्तल प्रयोग गरेको होइन। तिनीहरूले यति धेरै सुन ल्याए कि मोसाले भन्नु पर्यो, अब धेरै नल्याऊ। होइन, सुन जोगाउनलाई होइन, तर एक विशेष कारणले गर्दा तिनीहरूले वेदीमा पित्तल प्रयोग गरेका हुन्। बाहिरी दलानको भित्ता चाहिँ सेतो सुतीका कपडाहरूका झोलेर पर्दा जो पित्तलको भाँडामाथि अडेको हुँदछ। प्रस्थान 27 अध्यायको 9 देखि 18 पद। उत्तरतिरको र दक्षिणतिरको चोकहरू चाहिँ 100 हात लम्बाई, 5 हात अग्लो र पश्चिमतिरको चोक चाहिँ 50 हात लम्बाई। पूर्वतिरका चोक अनि 50 हातकै, तर यसको ढोका जो बीचमा झुन्डिएको हुँदछ 20 हात चौडाई भएको मसिनो बाटेको सुती कपडाको हुँदछ। यी सबै थोकहरूका बाइबलमा अर्थहरू पाउँछौं। साँच्चै बाइबल हाम्रा निम्ति टीका टिप्पणीका किताब हो। तर यी सबै विषयहरूमा परमेश्वरले मूसालाई सफासँग यसो भन्नुभयो, हेर, पर्वतमा तलाई देखाएको नमुना बमोजिम तैले ती बनाउनु। प्रस्थान 25 अध्यायको 40 पद। साँच्चै यसले हामीलाई बताउँछ कि चाहे हामीले यी विश्लेषणहरू बुझ्यौं या बुझेनौं, यिनीहरूले हामीलाई स्वर्गीय सत्यताहरूको विषयमा बताउँदछ। तिनीहरूले हामीलाई सन्देश दिँदछ। अब अर्को शीर्षकको लागि दाजु नेमिया आउनुहुन्छ। यीशु ख्रीष्टमा म तुच्छ नेमिया घिमिरेको तर्फबाट विश्वमा यस सेवा जुन जिउँदो पानीको वाचनको सेवा हो, यसमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र प्रभुका सम्पूर्ण प्रियजनहरूप्रति प्रेमी जय मसीह। आजको दोस्रो दिन हो। दोस्रो दिनमा हामीले आफ्नो पाठ पढ्न गइरहेका छौँ, जसमा मैले सङ्गतिद्वारा पाउने न्यानोपन भन्ने शीर्षक छ। यसको लेखक हुनुहुँदो रहेछ ब्रदर एमबी प्रधान, इम्माउस पासाका भुटानबाट। उहाँको लेख यस प्रकार छ। प्रभु येशू ख्रीष्टलाई पाएपछि परमेश्वरका जनहरूसँगको सङ्गति यति आवश्यक पर्दछ जसरी पानी बिना माछा जिउन सक्दैन। त्यसरी नै आत्मिक जनहरूले सङ्गतिको तृष्णा गर्दछन्। किन यो सङ्गतिको यति साह्रो तृष्णा हुँदछ त भन्दा यो सङ्गतिमा स्वयं शान्तिको परमेश्वर आफै उपस्थित हुनुहुन्छ। मत्ती 18 अध्यायको 20 पद। जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुँदछ, उनीहरूको बीचमा म हुनेछु। शान्तिको परमेश्वर आफै अनदेखी रूपमा हाम्रो माझमा हुनुहुन्छ
भने संगतिमा न्यानोपन अनुभव किन हुँदैन र? निश्चय नै हुन्छ। परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी हुन्छ। भजन सङ्ग्रह 16 अध्यायको 11 पद। तपाईँले मलाई जीवनको मार्ग देखाउनुहुनेछ। तपाईँको उपस्थितिमा आनन्द हृदयभरि हुन्छ। हृदय भरिएर पनि पोखिएको अनुभव हुँदछ। भजन सङ्ग्रह 23 अध्यायको 5 पद। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ। मेरो कचौरा भरिएर पोखिन्छ। यो कचौरा निश्चय हाम्रो हृदय हो। अनि प्रभु येशू ख्रीष्टलाई पाएपछि, पवित्र आत्माको छाप मारिएपछि, प्रभु येशूबाटको त्यो उद्धारको आनन्दले यो हृदय भरिएपछि पोखीको अनुभव हुँदछ। संगतिको न्यानोपनको तृष्णा गर्ने मानिसले पहिला उद्धारको अनुभव गर्नुपर्छ। त्यसपछि संगतिमा उहाँको उपस्थितिको अनुभव गर्नुपर्छ र मात्र संगतिद्वारा न्यानोपन अनुभव गर्न सकिन्छ। जसरी चेलाहरूको बीचमा पनि प्रायःजसो हामी देख्न पाउँछौँ, जब जब चेलाहरू मात्र हुन्थे उनीहरूको बीचमा गडबडी भइहाल्थ्यो। फेरि प्रभु उनीहरूको बीचमा आउनुहुन्थ्यो तब शान्ति भइहाल्थ्यो। वर्तमान मण्डलीहरूमा धेरै जग्गामा संगति त छ, तर जस्तो प्रकारले संगतिद्वारा आनन्द उपभोग गर्नुपर्ने त्यस प्रकार छैन। किन? क्रिस्चियनहरूको संगति मात्रै छ, तर प्रभुको उपस्थिति चाहिँ छैन। त्यहाँ प्रभुको जग्गामा मान्छे हुन्छ, म छुइनँ भने सेवा छैन भन्ने विचार हुन्छ। सबै मैले गरेको मेरो हुकुम अनुसार हुनुपर्छ, मलाई नसोधी कसैले केही गर्न पाउँदैन। यस प्रकारको स्वभाव चाहिँ मरेकै हुँदैन। र त मण्डलीमा गडबडी, विभाजन, फुटहरू आइरहेको छ। चेलाहरूको बीचमा पनि यस्तै तर्कहरू हुन्थ्यो, त प्रभुको अनुपस्थिति मात्रै त्यस्ता विषयहरू आउँथ्यो। लुका 9 अध्यायको 46 पद। तब तिनीहरूको मध्येमा सबभन्दा ठुलो को हुने हो भन्ने विषयमा तिनीहरूको बीचमा तर्क चल्यो। वर्तमान मण्डलीहरूमा पनि प्रभुका दासहरूका बीचमा त यस्तो खालका तर्कहरू छैन कतै। प्रभुको छातीमा अडेसिएर प्रभु येशूको शान्तिमा मग्न हुने बेलामा को ठुलो, कसले सञ्चालन गर्ने, वचन कसले दिने, आज यसैमा गडबडी भइरहेछ। कसैले ठुलो हुने इच्छा गर्दछ भने ऊ सबैभन्दा सानो बनोस्, यो प्रभुको आज्ञा हो। लुका 9 अध्यायको 48 पद। अब हामी संगतिद्वारा पाउने आनन्दलाई लुट्ने कुराहरू हेर्दछौँ। प्रभुको जग्गामा आफूलाई राख्यौँ भने त्यस ठाउँमा निश्चय नै अशान्ति र गडबडी हुन्छ नै हुन्छ। एकपल्ट 2 जना चेलाहरू प्रभु येशू कहाँ आउँछ र उहाँलाई बिन्ती गर्छ। त्यो बिन्ती चाहिँ के हो भन्दा त हेर्नुहोस् न, याकुब र यूहन्ना प्रभु येशू कहाँ आएर भन्छ, तपाईँको महिमामा हामीलाई एकजना दाहिनेपट्टि र एकजना देब्रेपट्टि बस्न दिनुहोस्। कस्तो अहम, के को जोस हो। बिचरा लाज पचारै भने होलान्, कारण अरू पनि त थिए नि चेलाहरू। यो सुनेर ती 10 जना याकुब र यूहन्नासँग रिसाउन लागे। कसैले तपाईँ नभने पनि आफै मपाई हुनेहरू मण्डलीमा छन् भने निश्चय नै संगतिको न्यानोपन गुमाइ पठाइन्छ। कसैको डाहा गर्ने व्यवहार गएकै हुँदैन। डाहा यति नराम्रो कुरा हो जसले सजिलैसँग गडबडी ल्याउने काम गर्दछ। धेरैपल्ट त्यसले आत्मिक मृत्यु पनि ल्याउन सक्छ। मण्डलीमा एउटा संगति विश्वासीले राम्रो काम गर्दैछ भने, मण्डलीमा एउटा सङ्गी विश्वासीले राम्रो काम गर्दैछ भने कतिजना त्यसको विरोधमा उठेर गनगन गर्दै एउटा अर्कोसँग गुट बाँध्नु थाल्छ। साथी, फलानाले त हाम्रो सेवा खोसे जस्तो छ नि, कसो सबैले उसैको मात्र कुरा गरेको सुनिन्छ। यस्तै पारा हो भने हाम्रो संगति नाहुला जस्तो छ। हामी चुप लागेर बस्नु हुँदैन।
भन्न थाल्छन्। कैनले भन्दा हाबिलले उत्तम बलिदान चढाए, तर कैनको अनुहार अँध्यारो भयो। के यो डाहाको कारण होइन? कैन दाजु हो, हाबिल भाइ। म पुरानो विश्वासी सधैँ गरी ल्याइएको अब नयाँहरू किन अगाडि आउँदैछ? यस्तै नकारात्मक विचारहरूले आज कति मण्डलीमा आत्मिक जोसले भरिएको सकारात्मक विचारहरूलाई विलीन बनाइदिएको हुँदछ। प्रभु येशूको प्रचार सुनेर सत्य कुरा थाहा पाएर मानिसहरूले प्रभु येशूलाई विश्वास गर्दथे। फरिसी र शास्त्रीहरूको विचार यस्तै थियो। यही पाराले मानिसहरू येशूको पछि लागे भने हाम्रो खाने बाटो टुट्छ भनेर प्रभु येशूको प्रचार बन्द गराउन चाहन्थे। यो डाहा हो, यसले बेचैन ल्याउँछ। एकजना अङ्कलको विषयमा कसैले कुरा गरेको सुनेथे। राति सुत्दा पनि गनगन गर्थे रे। किन भन्दा त वचन दिन नपाएर, अगाडि बस्नु नपाएर चुपचाप बसेर प्रभु येशूको उपस्थिति अनुभव गर्दा पनि आनन्द हुन्छ नि। सधैँ वचन दिने मान्छे आज त ऊभन्दा राम्रो प्रचारक भएछ। अब डाहा गर्ने मान्छेलाई चयन हुँदैन भन्छ। उसले राम्रो कुरा पक्रिँदैन, पटक्कै उसले कमजोर कुराहरू मात्रै खोजिरहन्छ, जुन कुराले उसलाई फसाउन सकिन्छ। यसरी नै सङ्गतिको मिठासलाई गुमाइपठाएर न्यास्रोपनमा घर फर्किनु पर्दो रहेछ। घरमा आएर धन्यवाद चढाउनुको सट्टामा मनभरि षड्यन्त्र। के यसमा परमेश्वर प्रसन्न हुनुहुन्छ? हाम्रा भेटीहरू गर्नुहोला, जीवनमा उन्नति होला। आजभन्दा अगाडि कहीँ यस्तो भएको छ भने सोचौँ र अब उसो जीवनमा हानि पुर्याउने स्वभावहरूलाई क्रुसको फेदीमा राखिदिउँ र चोखो विचार धारण गरौँ। यही प्रकारको हानिकारक विचारहरूले मण्डलीलाई नै अघि बढ्नु नदिने केही विषयहरू हेर्नेछौँ। किन मोसासँग मात्र परमेश्वर बोल्नुहुन्छ, हामीसँग बोल्नुहुन्न? मरियम र हारुनको गनगन। यो डाहा हो। गन्ती 12 अध्यायको 2 पददेखि 14 पदसम्म। यही डाहाको कारणले सम्पूर्ण इजरायलीहरू 7 दिनसम्म अघि बढ्नु सकेनन्। बहुत अप्ठ्यारो जग्गाबाट हामीलाई बचाउनु भएको छ। अब उसो भला विचारले सेवा गरौँ। वर्तमान मण्डलीमा पनि यस्तै डाहा गर्ने मानिसहरू धेरै जन्मियो भने मण्डली कहिल्यै अघि बढ्नु सक्दैन भन्ने कुरा यस पाठले सिकाउँछ। एउटा विश्वासी दाजु दिदी अथवा मण्डलीमा कसैले सेवा गर्दा अरूले चाहिँ डाहा गर्यो र यदि उसले त्यो कुरा थाहा पायो भने उसलाई सेवा गर्नु बोझ हुँदैन। 1-2 पल्ट त जितेर पनि गर्ला, तर डाहा गर्ने मानिसको डाहा अझै बढ्दै जान्छ र कसैले त राम्रो सेवा गर्ने मानिसहरूलाई मण्डलीबाट ननिकालेसम्म उसलाई सन्तोष नै हुँदैन। यस्तो धेरै मानिसहरू हुँदो रहेछ। बाइबलले भन्छ, एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान आफ्नो औकातभरिको सेवा गरेर खुसी भएर घर फर्किनु अति राम्रो हुन्छ। फिलिप्पी 2 अध्यायको 3 पद। धेरैजनाको जीवनमा देखेका छौँ, मण्डलीमा वचन दिनु पाएन भने, गीत छान्नु पाएन भने, अगुवाई गर्नु पाएन भने, पुलपिटमा बस्नु पाएन भने अनुहार अँध्यारो हुन्छ, छटपटाउँछ, ओल्लो कुना र पल्लो कुना गर्छ। उसले खप्नु नसकेको सङ्गतिद्वारा ठुलो आनन्द बटुलेर घर जाँदैन। विभिन्न असन्तुष्टि प्रकट गर्नु थाल्छ। हामीले सिक्नुपर्ने कुरा प्रभुको सेवा प्रभुकै तरिकामा हुँदछ। हामीले मान्छेलाई मागेर जबरजस्ती गरेर मण्डली सन्तुष्टि हुँदैन। यदि कसैले यसरी गरिरहेको छ भने जान्नुहोस्, तपाईँ हाँसोको पात्र भइरहनु भएको छ, प्रभुको पात्र चाहिँ होइन। कति ठाउँमा त पुलपिटमा तल्लो कुनादेखि माथिल्लो कुनासम्म खाँदिएर बस्छन् रे अगुवाहरू। विश्वासीसित 2 जना 3 जना बस्दा भइजाने नि, आखिर सञ्चालन गर्ने त 1 जना त हो।
बिजुलीको तारमा गौँथली बसे जस्तो भाले ताँत बस्नै पर्छ भनेको छैन नि। तर अगुवाहरू कस्तो हुनुपर्छ भनेर पहिला तिमोथी 3 अध्याय तीतस 1 अध्याय पढ्न लायो भने पो थाहा हुन्छ त करले हो कि रहरले हो। यो देखिने सेवाहरूले धेरैपल्ट हाम्रा आनन्दहरू लुटिरहेको हुन्छ। कैनको अनुहार किन अँध्यारो भयो, मार्था किन गनगन गर्छन्, तेस्रो यूहन्ना 6 पदमा डियोट्रेफसले किन अरूलाई ग्रहण गर्दैन, त्यही जग्गामा मरियमले किन नखोसिने सेवा रोजिन्। अब कुरा सफा भयो, हामी नखोसिने कुराको लालसा गरौँ। प्रभुले चेलाहरूलाई प्रचार गर्नु पठाउनु भयो र चेलाहरू पनि धेरै प्रचार गरेर फर्केर आए। उनीहरू अति आनन्दित थिए, तर उनीहरूको आनन्द गराई अर्कै कुरामा पो रहेछ। प्रभुले भन्नुभयो, मानिस वा आत्माहरू तिमीहरूको बसमा परेकोमा आनन्द नगर, तर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ भन्ने कुरामा बरु आनन्द गर। लुका 10 अध्यायको 20 पद। यसरी प्रभुले आनन्द गर्नु सिकाउनु भएको छ। हाम्रो नामहरू स्वर्गमा लेखिएको छ भन्ने कुरामा आनन्द गरौँ, यसैको प्रतिफल ठुलो हुनेछ। पहिला पत्रुस 5 अध्यायको 4 पद र 5 देखि 6 पद। त्यही ठुलो इनामको लागि त दौडादौडी गर्दछौँ। नम्रतालाई पहिरिँदा इनाम ठुलो छ भने भइगयो नि। धेरैपल्ट सेवा सङ्गति जान्छौँ, तर आशिषविहीन र बेचैनी हृदयहरू र मनमा ठुला ठुला द्वन्द्वहरू बोकेर घर फर्किँदा खोइ सङ्गतिले केही फाइदा नदिने रहेछ जस्तो तपाईँको मनमा भयो भने के कारणले त्यस्तो हुँदैछ, पहिला त्यसको कारण खोज्नुहोस्। प्राय जसो आफ्नै कारणले त्यस्तो भइरहेको जस्तो हुन्छ। कोही बेला मान्छेलाई हेरी पठाइन्छ, कोही बेला आफ्नो दान छोडेर अरूको दान खोज्न मन लाग्छ। मरियमले जुन सेवा रोजिन् त्यही सेवा रोजेर प्रभुको चरणमा रहेर सधैँ आनन्दित बनौँ। एमबी प्रधान, इम्माउस पासाका भुटान। र यहाँ अर्को एउटा कविता पनि लेख्नु भएको रहेछ, जसको शीर्षक छ बगिरहनु जिउँदो पानी। यो लेख्नु भएको रहेछ शिला राई, एन्टियोक प्रार्थना भवन, सूर्यनगर, नेपाल। बगिरहनु तिमी यसरी नै जिउँदो पानी भएर, बगिरहनु तिमी यसरी नै जिउँदो पानी झैँ भएर, नरोकिनु है कहिल्यै पनि रोकावट धेरै आए भनेर। भोको प्यासी आत्मालाई तृप्त पार्नु है सधैँभरि, भोको प्यासी आत्मालाई तृप्त पार्नु है सधैँभरि, रुखो सुक्खा जमिनलाई सिंचित गर्नु है यसरी नै। बगिरहनु है तिमी यसरी नै वचन प्रार्थना लिएर, बहिरहनु है तिमी यसरी नै वचन प्रार्थना लिएर, सहर गाउँ डाँडा पाखा कुना काप्चातिर पनि। सदैव सिंचित गर्दै जानु है नथाकिनु तिमी कहिल्यै पनि, सदैव सिंचित गर्दै जानु है नथाकिनु तिमी कहिल्यै पनि। बढ्नु निरन्तर निशानातिर, प्रभुको साथ सदैव पाउनु नमुनाको पात्र बनेर। पाउनेछौ एक दिन तिमीले पनि आफ्नो उत्कृष्ट इनाम, गर्नेछौ त्यस दिन तिमीले पनि अत्यन्त ठुलो रमाहट। शिला राई, एन्टियोक प्रार्थना भवन, सूर्यनगर, नेपाल। अब अर्को शीर्षक फेरि हाम्रो भाइले पढ्न गइरहनु भएको छ। मैले अब हामीले अर्को शीर्षक भनौँ या रानीबनकी लरेन्स बडीको जीवनी हामीले पढ्छौँ। यसको लेखिका हुनुहुन्न रहेछ बहिनी पेमा जिम्बा, माउन्ट पिसगाहा, दार्जिलिङ।
मान्छे जन्मन्छ एउटा सत्य हो, तर मर्नु चाहिँ त्यत्तिकै सत्य। परमेश्वरको वचन भजन सङ्ग्रह 79 को 48 पद अनुसार सबै मर्नै पर्छ, तरै पनि समाज जातिले कोही बेला नगुमाउनु पर्ने, नहराउनु पर्ने व्यक्तिलाई हराउनु पर्छ, जसले अभावको पीडामय डोब भने सधैँलाई छाडेर दुखाइरहन्छ। एउटा नहुनुको, एउटा नपाउनुको महाशून्यता बीच एउटा दुग्धो घाउ भएर रहेको छ। रानीवनका गाउँलेहरूका निम्ति हाम्रा अति नै प्रिय लरेन्स बडीको स्मृति। आफ्नो जीवनकालमा अनदेखि सेवा गरेर प्रभुलाई भेट्न जानुभएकी लरेन्स बडीले 1920 साल कालिम्पोङमा शरीरमा जन्म लिएपछि फेरि 1947 सालको नोभेम्बर महिनामा आत्मिक जन्म पनि लिनुभयो। आफू पेसाले नर्स भए पनि 1848 देखि 49 सालतिर ब्रिटिस आर्मी लरेन्स बडासँग वैवाहिक सूत्रमा बन्धित भएपछि 3 छोरी र 1 छोराको अधिकारी भइन्। तर 7 मई 2011 को दिन हामीबाट कहिल्यै नफर्किने गरी विदाई हात हल्लाई राखेर गइन्। सम्पूर्ण मण्डलीलाई, सम्पूर्ण गाउँलेहरूलाई अनि छोरीहरू, ज्वाइँहरू, छोरा बुहारीको साथमा 2 जना नाति, 3 जना नातिनी, 1 जना पनातीलाई। संसारमा जति मानिसहरूको जन्म हुन्छ सबैले केही न केही कर्म निभाएकै निम्ति जन्मिएका हुन्छन् अनि प्रत्येक कर्तव्य निभाएपछि हरेकको केही न केही स्वार्थ त अवश्य नै लुकेको हुन्छ। तर आत्मिक समाज भावले समर्पित हाम्री बडीले जे जति कर्तव्य निभाए मान सम्मान पाउने आशामा गरिनन्। बडाबडीले चाहेको भए सडकदेखि कयौं माइल तल जंगलको बीचमा भएको त्यो एकलासे घर त्यागेर सडकको छेउमा घर बनाई आरामको जीवन व्यतीत गर्न सक्ने थिए। आर्थिक सम्पन्नताको कुनै कमी थिएन, तर बडाबडीको पक्का विश्वास भरोसा प्रभुमा भएकोले अभेक जंगल बीचको घरमा ढुक्कले बस्थे। यद्यपि चोर डकैतीको पनि भए, जंगली जन्तुको पनि भए तापनि परमेश्वरको भरोसामा आफैलाई सुम्पेको कारणले रानीवनको राजा रानी सरह पूरा मसीह गवाईको साथमा जीवन यापन गरे। कुनै दुर्घटनामा परेको कहिल्यै सुनिएन। बडाबडीको घर धेरैको निम्ति आश्रय भयो। त्यस घरबाट धेरैले ढाडस सान्त्वना पाए। बाँडचुँड गर्नुमा अति इच्छुक कति उद्धार हाम्री लरेन्स बडी बिहान 3 बजे उठेर सुत्ने कोठाबाट प्रार्थना गर्ने कोठामा गई 5 बजेसम्म प्रार्थना गर्थे। त्यसपछि प्रार्थना सकेर हात मुख धोई केस कोरीबाटी गरेपछि 1 कितली चिया बनाएर साथमा बिस्कुट या जे खाजा हुन्छ टेबलमा राखिदिन्थिन्। बिहान दूध बेच्ने, घाँस काट्ने, बजार जाने सबैका निम्ति त्यहाँ पसेर चिया खाजा खाइबरी उकालो लाग्थे सबै। बेलुकी 4 बजे पनि त्यही प्रक्रिया दोहोर्याउँथिन्। त्यहाँ सघाउने 1 जना भाइले यसरी बडीको गवाई सुनाइरहेका थिए। खेल्न आउने केटाकेटीहरूको निम्ति गिलो रोटी पकाइदिन्थिन् रे। झर्को नमानेको, रिसाएको कहिल्यै देखिएन भनेर 1 जना मेरो साथीले बाल्यकालको स्मरण गर्दै भनिरहेकी थिइन्। वृद्धावस्था भएर सेवा आउन नसके पनि मण्डलीमा दशांश पठाउन कहिल्यै बिराएनन्। त्यो घरले सधैँ प्रभुका जनहरूको बाटो हेरिरहेका हुन्थे। भिजिट जित्दा अति नै खुसी हुन्थे। भिजिट गर्नेलाई कहिल्यै रित्तो हात नपठाउने। त्यस घरमा कुनै साल पनि कटेज सेवा हुन चुकेन। बडीको घरको ठिक अघिल्तिर प्रभुको निम्ति एउटा सानो चिटिक्क परेको
सेवा गर्ने घर बनाइएको छ। त्यही घरसँग जोडिएको भान्साघर र त्यसमा चाहिने चिम्टादेखि लिएर सबै सरसामानहरू जुटाइएका छन्। वर्षमा एकपल्ट हुने कटेज सेवाको निम्ति बडीले त्यस ठाउँमा कुखुराको खोर बनाउन चाहेका थिए, तर बडीले जिद्दी गरेर प्रभुको निम्ति घर बनाएका हुन् भनेर बडा भन्दै हुनुहुन्थ्यो। तिम्रो प्रशंसा अर्काले गरोस्। हितोपदेश 27 अध्याय 2 पद। साँच्चै बडीको यो सुकार्य देखेर उनको प्रशंसा नगरी सक्दिन। जीवनको अन्तिम क्षणसम्म उद्धार नपाएकाहरूकै सम्पर्कतामा जीवन बिताइन्। आत्मामा बाँचेकाहरूका निम्ति लगातार प्रार्थना गर्थिन् भने नबाँचेकाहरूका निम्ति बहुतै बोझ राख्ने गर्थिन् र नै उनको गाउँमा सुसमाचार प्रचारको भव्य सेवा पनि राखिन्। त्यस रानीवनमा प्रभुको वचन नसुन्ने सायदै होलान्। उहाँले पक्का विश्वासीको नाता आफ्नो दौडलाई पूरा गरिन्। आज बढी हाम्रो बीचमा नभए पनि उहाँले गरिराख्नु भएको सुकार्य कसैले बिर्सन सक्ने छैनन्। तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। प्रकाश 14 अध्यायको 13। परमेश्वरले मानिसको आयु तोकिदिएका छन् र त्यो पार गर्न सक्दैनन्। अय्युबको किताब 14 अध्यायको 5 पद। संसारमा जन्म लिएपछि मानिस एक दिन मर्नै पर्छ, चाहे मुक्ति पाएका हुन् चाहे मुक्ति नपाएका हुन्। दोस्रो सामुएल 14 अध्यायको 14 पद। तर कतिलाई चाहिँ उहाँले लामो आयु दिनुहुन्छ। भजन संग्रह 91 को 16 पद। म उहाँलाई दीर्घायुले तृप्त पार्नेछु। यसरी नै हाम्री बडीलाई पनि पूरा आयुमा आफ्ना पनातीसम्मको मुख देख्नु दिनु भएर माउन्ट पिस्गाका ऐतिहासिक वृद्ध हुने आदर दिनुभयो। 91 वर्षीय बडीको पार्थिव शरीर 9 जुलाईको दिन माटोमा मिलाए तापनि उहाँले गरिराख्नु भएको भलाइको कामलाई हिब्रू 13:16 अनुसार एक झरको झरी र हुरीले नमेटोस्, बरु चिर भएर फैलियोस्। यो व्यक्तित्व परिचय पनि एउटा चुनौती हो जसले नयाँ पिढीका हामीहरूलाई यस्ता ऐतिहासिक खोतल्न झकझकाउने कार्य गर्दछन्। यो संक्षिप्त परिचयले भविष्यमा बडीले गरेको जस्तो सेवाको देखासिकी गर्नेहरू हामी हुन सक्छौँ। अब हाम्रो अर्को शिक्षकको निम्ति हाम्रो दाजु आउँदै हुनुहुन्छ। फेरि पनि अब म आजको दोस्रो मेरो यो पठन छ जसको शीर्षक छ नरकको भयङ्कर दण्डबाट बाँचौँ। यसको लेखकको नाम ठेगाना उल्लेख गरिएको रहेछ। अब नगरे तापनि जुन लेख हामीलाई हाम्रो हातमा हामीले यसरी पढ्न पायौँ, परमेश्वरको तर्फबाट हामीले परमेश्वरको वचन पाएका छौँ। र लेख यस प्रकार छ। नरकको डरलाग्दो भयङ्कर दृश्य। नरक एउटा भयङ्कर डर अनि अशान्तिले भरिएको जेलखाना हो। त्यहाँ कति यस्ता सुन्दर थोकहरू पाइँदैन। नरकको किनारमा सुन्दर फुलहरू फुलेको देख्न पाइँदैन। त्यहाँ हामीले मन पराएका सुन्दर प्राकृतिक दृश्यहरू जस्तै सुन्दर खोला नालाहरू अनि डाँडाको टुप्पोबाट झरेका सुन्दर झरनाहरूका झरझर आवाजहरू सुन्न अनि देख्न पनि पाइँदैन। हिउँले सेतामै ढाकिएका अग्ला अग्ला पर्वतहरू अनि सुन्दर फलफुलका रुखहरू पनि देख्न पाइँदैन। नरकमा कुनै चराचुरुङ्गीहरूको मिठा गीतहरू पनि सुन्न पाइँदैन। नरकको भयङ्कर आगोको ज्वालामा तडपिरहेको बेला शीतल हावा पनि पाइँदैन।
त्यहाँ घरको जस्तो आराम अथवा बाजा गाजाको ध्वनि कुनै गीतहरू पनि सुन्न पाइँदैन। त्यहाँ न त हाम्रा प्यारा नानीहरू, न त हाम्रा इष्टमित्रहरू, न त हाम्रो परिवारका सदस्यहरू नै हाम्रो छेउमा आएर हाम्रो तडपिरहेका हृदयलाई आनन्दित तुल्याउन सक्छन्। न त त्यस घोर पीडामा कुनै सान्त्वना नै दिन सक्नेछन्। त्यस डरलाग्दो नरकमा कसैको माया, शान्ति, आनन्द कहीँबाट पनि पाइँदैन। त्यहाँ सूर्यको झलक अथवा उज्यालो पनि देख्न पाइँदैन। जस्तो यस संसारमा प्रभु येशूको पवित्र रगतले पाप धोइएको, उद्धार मुक्ति अनि साँचो शान्ति पाएका पवित्र भक्तहरूको हँसिलो अनि उज्यालो अनुहार त्यस नरकुण्डमा देख्न पाइँदैन। त्यहाँ डरलाग्दो आगोको ज्वालामा तडपिरहेको बेला यस जिब्रोलाई शीतल गराउन एक थोपा पानी पनि देख्न पाइँदैन। लुका 16 अध्यायको 24 पद। त्यहाँ एक क्षणको लागि पनि आराम छैन, कारण त्यहाँ न त परमेश्वरको दया छ, न त अनुग्रह, माया, क्षमा नै छ। हामीले धेरै मन पराएका थोकहरू त्यहाँ पाइँदैन। यसकारण प्रिय पाठकहरू हो, हामीले नरकको डर मान्नुपर्छ, कारण नरक साँच्चै नै एउटा डरलाग्दो अशान्तिले भरिएको जेलखाना हो, जसको वर्णन कुनै मानिसले गर्न चाहे तापनि गर्नै सक्दैन। नरक साँच्चै नै एउटा अशान्ति, पीडा अनि अन्धकारले भरिएको डरलाग्दो जेलखाना हो, जहाँ मानिस जातिले नसोचेका अनि नचाहेका कुराहरू देख्न पाइन्छ। नरकमा पुगेपछि त्यस मानिसले संसारमा कहिल्यै नदेखेको गन्धकले दन्किरहेको भयङ्कर आगो देख्न पाउनेछ, अनि त्यस आगोलाई कसैले निभाउन सक्दैन, कारण त्यो क्रोधको आगो परमेश्वर आफैले नै जलाउनु भएको हो। यिर्मया 7 अध्यायको 20 पद, 21 अध्यायको 12 पद। नरकमा पुगेपछि त्यस मानिसको स्मरण शक्ति जागो हुन्छ। आगोको ज्वालामा तडपिरहेको बेला उसलाई सबै कुराहरू आलो गरी सम्झना आउँछ। अर्थात् ऊ संसारमा जीवित रहँदा ख्रिस्ट येशूप्रति गरेको विरोध, जीवित परमेश्वरको वचन सुन्दा ठट्टा गर्दै खिसी गरेको, परमेश्वरको वचन लेखिएका पर्चाहरू च्यातेर फ्याँकेको, ख्रिस्ट येशूको बलिदानलाई विश्वास नगरेको अनि आफूभन्दा अघि बितेर गएका यस्तै ख्रिस्ट विरोधीहरू सबैलाई त्यस आगोको भट्टीमा चिच्याउँदै छटपटिरहेको देख्न पाइन्छ। अनि आफू पनि रुँदै, चिच्याउँदै, तडपिँदै अनि पश्चाताप गर्दै त्यहाँ बस्नुपर्नेछ। तर त्यस बेलाको पश्चाताप सब बेकार हुन्छ। नरकमा यति डरलाग्दो दृश्य देख्न पाइन्छ जुन चाहिँ मानिसले सोचेकै हुँदैन अनि बयान पनि कुनै मानिसले गर्नै सक्दैन। कति भयङ्कर डरलाग्दो नरक! त्यहाँ कस्ता मानिसहरू जान्छन्? परमेश्वरको पवित्र पुस्तक बाइबलमा लेखे अनुसार मूर्ति पूजकहरू, व्यभिचारीहरू, छलकपट, रिस डाह गर्नेहरू, लोभ, दुष्टता, चोरी, हत्या गर्नेहरू, घमण्डी, टुनामुना गर्नेहरू, ख्रिस्ट येशूलाई निन्दा अनि विरोध गर्नेहरू, अविश्वासीहरू, जीवित परमेश्वरमाथि विश्वास गर्न डराउनेहरू, मतवालाहरू अनि यस्तै धेरै घिनलाग्दा काम गर्नेहरूको ठुलो भिड त्यस गन्धकले जलिरहेको आगोको झिलमा फ्याँकिनेछ। प्रकाश 20 अध्यायको 10 पद, 21 अध्यायको 8 पद। अनि आफैले आफूलाई पनि त्यहाँ फालिएको डरलाग्दो दृश्य देख्न पाइन्छ। फेरि अर्को डरलाग्दो कुरा चाहिँ के हो भने त्यस नरकको आगोको किरा कहिल्यै मर्दैन। मर्कुस 9 अध्यायको 48 पद, यसैया 66 अध्यायको 24 पद। फेरि अर्को कुरो, मानिसको आफ्नै शरीरबाट पनि किराहरू निस्कन्छन्। प्रेरित 12 अध्यायको 23 पद। त्यहाँ एक क्षणको लागि आराम छैन,
दिन औ रात त्यस आगोको ज्वालोमा छटपटिँदै चिच्याउँदै अनि तारा किड्दै रहनुपर्छ। त्यस जग्गादेखि फेरि कोही पनि उम्कन सक्ने छैन। कस्तो डरलाग्दो पीडामय जग्गा हो यो नरक। यस विषयमा हामीले खेलाइँची गर्नु हुँदैन। प्रिय हो, लापरवाही पनि नगर्नुहोस्। नरक चाहिँ परमेश्वरले मानिस जातिका लागि बनाउनु भएको होइन, यो शैतान अनि उसका दूतहरूको लागि बनाउनु भएको हो। मत्ती 24 अध्यायको 41 पद। माथि वर्णन गरिएको सबै दुष्ट अनि घिनलाग्दा कामहरू गर्न लाउने यही दुष्ट शैतान नै हो। अनि यस्ता पाप अनि अधर्म गर्नेहरू मृत्यु पश्चात पापको ज्याला चुकाउने र नरक जानै पर्छ। त्यहाँ पुगेपछि त्यस ठाउँबाट कोही पनि उम्कन सक्ने छैन। सबै अभागी अनि श्रापित मानिसहरूको भाग नै त्यही नरकुण्ड हो, जहाँ अनन्त अनन्तसम्म त्यस भयङ्कर डरलाग्दो आगोको ज्वालोमा तडपिँदै दारा किड्दै बस्नु पर्नेछ। नरकमा यस्तै डरलाग्दा कुराहरू जो हामीले नसोचेका औ नचाहेका कुराहरू देख्न पाइन्छ। प्रिय हो, यसकारण हामी यस महान उद्धारदेखि निश्चिन्त रहेर कसरी यस दण्डबाट उम्कन सक्छौं र? हिब्रू 2 अध्यायको 3 पद। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीहरूलाई अति नै माया गर्नुहुन्छ। परमेश्वरको पवित्र वचन बाइबलमा लेखिएको छ, परमेश्वरले यस पापमय संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई दिनुभयो, अनि जस कसैले उहाँमाथि विश्वास गर्छन् त्यो नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3 अध्यायको 16 पद। परमेश्वरले हामी पापी मानिसहरूप्रति आफ्नो प्रेमको प्रमाण या भलाइ यस प्रकारले प्रकट गर्नुभयो, जबकि हामी पापी नै थियौं, ठिक समयमा ख्रीष्ट येशू हाम्रा पापीका निम्ति मर्नुभयो। रोमी 5 अध्यायको 8 पद। परमेश्वरले हामी पापीहरूलाई त्यो आउनेवाला क्रोधको दण्डबाट छुटकारा दिनका लागि हाम्रा सारा पाप अनि अधर्महरू आफ्नो पुत्र येशू ख्रीष्टमाथि हालिदिनुभयो। उहाँले हाम्रो निम्ति अत्यन्तै भारी दुःख, असहाय पीडा, थुकाई, कुटाई, कोर्राको चुटाई, विषालु काँडाको मुकुट, कोखामा भालाको प्रहार गरी, हात पाउमा बडे बडे काँटी ठोकी 6 घण्टासम्म झुन्डिकन प्राण त्याग्नुभयो। उहाँको सर्वाङ्ग शरीरबाट बगेको पवित्र रगतमा हामीलाई यो महान उद्धार दिइकन नरकको दण्डबाट बचाउने सामर्थ्य छ। यसकारण प्रिय हो, यो सित्तैमा पाइने उद्धारदेखि निश्चिन्त रह्यो भने परमेश्वरको क्रोधको दण्डबाट कसरी उम्कन सक्ने त? यसकारण प्रिय हो, यदि तपाईँ नरकको यस भयङ्कर दण्डबाट उम्कन चाहनुहुन्छ भने आज नै बडो नम्र दिन बनी प्रभु येशूको चरणमा आउनुहोस्। विश्वास सहित साँचो हृदयले आफ्ना सारा पाप, भूल, अपराधहरू मानिलिनुहोस्, किनभने उहाँ हाम्रा पापहरू क्षमा गर्न विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। पहिला यूहन्ना 1 अध्यायको 9 पद। अनि परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ। पहिला यूहन्ना 1 अध्यायको 7 पद। यदि हामी उनको रगतद्वारा धर्मी ठहरिएका छौं भने उहाँको क्रोधबाट पनि किन उम्कँदैनौं र? रोमी 5 अध्यायको 9 पद। तपाईको साँचो पश्चातापमा पापदेखि क्षमा अनि साँचो शान्ति अनि उद्धार मुक्ति पाई तपाईँ परमेश्वरको सन्तान बन्नुहुनेछ। यूहन्ना 1 अध्यायको 12 पद। प्रभु येशूको बलिदानमा साँचो प्रकारले विश्वास गर्नाले मृत्यु पश्चात स्वर्गमा पुग्ने निश्चयता पाउनुहुनेछ, किनकि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ स्वर्गमा पुग्न सक्दैन। यूहन्ना 14 अध्यायको 6 पद। फेरि उहाँ भन्नुहुन्छ, म तिमीहरूलाई आफ्नो शान्ति दिन्छु,
तिमीहरूको हृदय विचलित नहोस्। यूहन्ना 14 अध्यायको 27 पद। मानिस जातिको उद्धारको निम्ति स्वर्गमुनि पृथ्वीमा यसु बाहेक अरू कुनै नाम छैन, न कुनै बाटो न कुनै उपाय नै छ। प्रेरित 4 अध्यायको 12 पद। अब अन्तमा प्रिय हो, सबै कुराहरू बुझिसकेपछि कुन चाहिँ जीवन चाहनुहुन्छ? निर्णय गर्नु तपाईँको आफ्नो हातमा छ। मानिसको मृत्यु पश्चात यो आत्मा जो कहिले मर्दैन, जाने जग्गा खाली 2टा मात्र छन्, पहिलो स्वर्ग, दोस्रो नरक। स्वर्ग चाहिँ पवित्र परमेश्वरको घर हो। त्यहाँको राजा परमेश्वर आफै नै हुनुहुन्छ। स्वर्गमा पुगेपछि उहाँले हाम्रा सब आँसु पुछिदिनुहुनेछ। तब फेरि मृत्यु, शोक, विलाप केही रहँदैन। त्यहाँ हामी स्वर्गीय आनन्द, खुसी अनि अनन्तको जीवन पाई अनन्तसम्म परमेश्वरको घरमा, स्वर्गमा रहनेछौँ। प्रकाश 21 अध्यायको 4 पद। नरक चाहिँ शैतानको जग्गा हो, जहाँ रुवाई, आगोको जलन, पीडा अनि अनन्तको आत्माको मृत्यु छ। परमेश्वर भन्नुहुन्छ, हेर, मैले तिमीहरूका सामु जीवनको बाटो अनि मृत्युको बाटो राखिदिएको छु। कुन चाहिँ चुन्ने? यिर्मया 21 अध्यायको 8 पद। हुन त सबैले मृत्युभन्दा त जीवनलाई नै रुचाउँछन्, होइन त? यसकारण छान्नु या निर्णय गर्नु यो तपाईँको आफ्नो विचार हो। कारण यस कुरोमा कसैले कसैलाई जबरजस्ती गर्न सक्दैन। तरै पनि परमेश्वरले कसैलाई नरक गएको चाहनुहुन्न। यसकारण जीवनलाई नै चुन्नुहोस् अनि अनन्तको दण्डबाट बाँचेर अनन्त स्वर्ग, अनन्त देशको भागीदार बन्नुहोस्। अब अर्को शीर्षक चाहिँ भाइले वाचन गर्नुहुनेछ। मैले उहाँलाई चाहिँ स्थापना गर्दैछु। अब यस पाठको शीर्षक चाहिँ यो सियोनको संगतिको विषयमा रहेछ, जसको विषयमा लेख्नुहुने लेखक हाम्रा भाइ मार्क गुरुङ, माउन्ट पिसगाहा, दार्जिलिङ। नागाल्यान्ड र जुन हो बोटो 25 वर्षको धन्यवादी सेवा सम्पन्न हुन गइरहेको छ। 2011 अक्टोबर 12 देखि 16 सम्म सबैले प्रार्थना गरिदिउन्। घोषणा हुन्छ, मण्डलीको उपवास प्रार्थनामा 13 सेप्टेम्बरको बिहान। नागाल्यान्ड एकमात्र क्रिस्चियन स्टेट भारत देशको। त्यहाँ कसरी, कहिलेदेखि प्रभुको काम सुरु भयो भन्ने मनमा प्रश्न साथै कौतूहलता बढ्न थाल्छ। प्रार्थना गर्न थाल्छु, हाम्रा प्रभु विश्वासयोग्य हुनुहुन्छ। भजन सङ्ग्रह 34को 7 पद पूरा गर्नुभयो। अन्तमा हामी 4 जना प्रार्थना सहित प्रस्थान गर्छौं नागाल्यान्डको निम्ति। 10/10/2011 बेलुकी सिलगुडी अनि भोलिपल्ट बिहानै न्यू जलपाइगुडी रेलवे स्टेशन पुग्छौं। त्यहाँ अरू प्रभुका जनहरू अगावै उपस्थिति देख्दा हाम्रो आनन्द बढ्छ। आधा घण्टा हिँडेपछि माउन्ट हर्मन प्रार्थना भवन पुग्छौं। भाइ सलोमन साथै अन्य प्रियहरूले दुःख उठाई प्रेमपूर्वक अतिथि सत्कार मात्र नभएर त्यहाँ भएर आउने जाने रेल टिकट, बस टिकट इत्यादि सहयोग पुर्याइरहेका देखेर पहिलो कोरिन्थी 15 अध्यायको 58 प्रभुले पूरा गरून् भनी प्रार्थना गर्यौं मनमनै। भोलिपल्टै बिहानै 12 तारिक
हाम्रो अघिको यात्रा सुरु हुन्छ। हाम्रो टाटा सुमो गाडीमा 13 घण्टा यात्रापछि नागा जातिको सेमा ट्राइब, जसको इलाका जुन्हो बोटो, बेलुकी 8 बजेतिर पुग्छौं। घरि उकालो घरि ओह्रालो हुँदै बिस्तारै जुन्हो बोटोतिर लाग्दा अग्ला डाँडा डाँडामा सुन्दर गिर्जाघरहरू देखिन्छन्। घण्टी लाग्दा यी नागाहरू ती गिर्जाघरतिर जान्छन्। मिठो स्वरमा स्वर मिलाएर सृष्टिकर्ताका उपासना गर्छन्। यो परमेश्वरको महान काम हो। हेर, म एउटा काम गर्छु, वनमा बाटो, मरुभूमिमा नदी बहाउनेछु। यशाया 43 अध्यायको 19 पद। सृष्टिकर्ताको हात यहाँ न आइपुगेको भए यी नागाहरू सधैँ मानिस भई सिर्जनाको उपासना गर्ने होइन, तर नाङ्गा शरीरमा थरीथरीका रङ्गहरू लगाएर थरीथरीका प्वाखले सिंगारिएर हातमा भाला वा दाउ लिएर आफू सरह मानिस जातिलाई नाश गर्दै आफू पनि नाश हुँदै जाने थिए होला भन्नुमा अत्युक्ति नहोला। कालेबुङबाट प्रभुका दास दाजु दानियल, दाजु आसमान, दिदी रेबेक्का, राजन नायर सर, नाम्चीबाट डीके सर अघिबाटै पुग्नु भएको थिएछ। 13 अक्टोबर बिहानको प्रभात फेरी साथ सेवा आरम्भ हुन्छ। आधार पद यशाया 62 को 11 पद। सियोनकी छोरीलाई भन, तिम्रो उद्धार नजिकै छ। तिम्रो इनाम लिएर प्रभु आउँदै हुनुहुन्छ। विभिन्न प्रकारले आफ्नो सन्देशवाहकमा भइकन हर्मोनका ती गतिरूपी आशिषले कतिको बाँझोरूपी हृदयहरूमा झरी ल्याएको छ भने कतिको उराठिलो जीवनमा मलजलको काम गरिकन सिच्नु भएको छ। एकता र प्रेमको बीजारोपण र संरक्षण भएको छ। सियोनको अर्थ पथ प्रदर्शक, मार्गदर्शक, प्रभुको मण्डलीलाई संकेत गर्दछ। जसरी परेवा गौथलीले आफ्नो ठाउँ बिर्सदैन, आफ्नो गुणमा फर्की आउँदछ, उसरी नै प्रभुका टाढिएका हराएकाहरू फर्की आउन्। फर्काई ल्याउनेको काम प्रभुबाट भएको छ। कसलाई कुन ठाउँमा लगिकन आशिष दिनुहुन्छ यो उहाँको तरिका हो। मानवीय ज्ञानले बुझि नसक्नुको छ। यसोसले भजनकारकै स्वरमा भन्नु मन लाग्छ, हे परमप्रभु, मेरा परमेश्वर, तपाईले गर्नुभएको अचम्मका कामहरू हाम्रा निम्ति भोग्नुभएका तपाईका विचारहरू धेरै छन्। तिनलाई कर्मैसँग राख्न सकिँदैनन्। मैले तिनीहरूका विषयमा बताउन र बोल्न चाहे भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्। भजन 40 को 5। अब नागाल्यान्डमा प्रभुको काम यसरी सुरु हुन्छ। संसारमा सबैभन्दा धेरै दुःख सहेको, खेदो निन्दामा परेको, सताउनु, मारिनु जस्ता कष्टहरू केवल क्रिस्चियनहरूले मात्र भोगेका छन्। तर त्यस्ता काका प्रभुका सेवक सेविकाहरूले आफ्नो प्राणलाई प्रिय ठानेनन्। आफ्नो प्रभुको निम्ति कष्ट रोजे संसारका चारै कुनामा गएर प्रभुका सुसन्देश प्रचार गरे। त्यही जोशको सानो फिलिङ्गो नागाल्यान्डमा आइपुग्छ। रगत बगाउन तम्सिने, मान्छेको टाउको दैलोमा झुण्ड्याउने नागाहरू सृष्टिकर्ताका उपासना गर्ने भए। यही आश्चर्य कर्मका काम नागाहरूको बीचमा भएको मुठ्ठीभर नेपालीहरूको बीचमा पनि भयो। एचबी मुखिया दाजु बीएसएफमा हुँदा मात्ने कुरा खाएर जीवन नै बर्बाद तुल्याइरहेको अवस्थामा क्रिस्चियन हुन पुग्नुहुन्छ। बप्तिस्मा लिनुभएछ, सरसल्लाह भयो, पास्टर पनि घोषित हुनुभएछ। 1980-1982 मा
70 दिनको छुट्टीमा आमा बुबालाई भेट्न कालिम्पोङ आउनुभएछ। त्यस समय कालेबुङ बजारमा एकजना भाइले प्रचार बाँड्दै उहाँलाई पनि दिनु खोज्दा म त क्रिस्चियन अनि पास्टर पनि हुँ र यी सबै कुरा थाहा भएको भन्नुहुन्छ। भाइले प्रश्न गर्नुभएछ, के तपाईको नयाँ जीवन भएको छ? उद्धार मुक्ति पाप क्षमा भएको छ? पास्टर साहेब छक्क पर्नुभएछ अनि त्यही अवधिमा नयाँ प्रकारले ग्रहण गरी बप्तिस्मा पनि लिनुभएछ। एचबी दाजुले लगत्तै नागाल्यान्ड पुगी त्यहाँका प्रियहरूलाई यही शिक्षा बताउनु भएछ। तर धेरै विरोध हुन्छ, बहस हुन्छ। पछिबाट 4 परिवार मिली किरायको घरमा सेवा सुरु हुन्छ। एल्सदाई, दार्जिलिङ, सिक्किम अन्यान्य ठाउँहरूको रेखदेखमा मुख्य कुरा त्यहाँका स्थानीय नागाहरूमा साँचो उद्धारको काम प्रभुले गर्नुभयो। यसिया 8 अध्याय 20 पद पूरा गरेका हुन्। अन्तमा हाम्रा प्रार्थनाको सूचीमा एउटा थप विषय स्थानीय नागाहरू हुन गएको छ। मत्ती 7:7, यूहन्ना 14:14, तिमोथी 2:4, पहिलो थिस्सलुनीकी 5:17, यर्मिया 33:3, यशाया 65:25 पदहरू आफ्नो समयमा प्रभुले पूरा गरून्। अब अगाडिको निम्ति म दाजु नेम्यालाई म सुम्पिदछु। म अब एउटा कविता यहाँको पालो आएको छ। कविताको शीर्षक छ अदनको बगैँचादेखि नै झुटा शिक्षाको सुरु। यो लेख्नुहुने बर्दर हुनुहुन्न रहेछ याकुब ठटाल, एन्टियोक पृथ्वीनगरबाट। अँध्यारो जगतमा आकाश र पृथ्वी बनियो, त्यस समय परमेश्वरका आवाजहरू सुनियो। अँध्यारो जगतमा आकाश र पृथ्वी बनियो, त्यस समय परमेश्वरका आवाजहरू सुनियो। पुरुष र स्त्री दुई मानव जात बनियो, 7औं दिनलाई विश्राम दिन बनियो। आदम र हव्वा बाहेक अरू कुनै मानिस थिएनन्। आदम र हव्वा कुनै दलका नेताहरू थिएनन्। आदम र हव्वा बाहेक अरू कुनै मानिस थिएनन्। आदम र हव्वा कुनै दलका नेताहरू थिएनन्। आदम र हव्वाले कुनै अवतार लिएनन्। आदम र हव्वाले परमेश्वरलाई महिमा दिएनन्। स्वर्गबाट लुसिफर पृथ्वीमा खस्यो, संसारको चारै दिशामा मालिक भई बस्यो। स्वर्गबाट लुसिफर पृथ्वीमा खस्यो, संसारको चारै दिशामा मालिक भई बस्यो। आदम र हव्वाको अधिकार खोस्यो। शैतानको प्रतिरूप सर्प बगैँचामा आयो, स्त्रीको सामुन्ने छल र झुटको मुख बायो। प्रभातको छोरो पृथ्वीमा झर्यो, आदम र हव्वाको इज्जतै हर्यो। छली साँपले गर्नुसम्म गर्यो, शान्तिको धुनमा सर्वत्र पापहरू पोको पर्यो। स्वर्गबाट परमेश्वरले अविरल वर्षाको मुस्लो झारे, गैर दलीय नुहले जहाज तयार पारे। स्वर्गबाट परमेश्वरले अविरल वर्षाको मुस्लो झारे, गैर दलीय नुहले जहाज तयार पारे। पृथ्वीमा पानीको प्रकोप बढ्यो, अन्तमा अरारात पर्वतमा त्यो जहाज अडियो। कविता वाचन यस प्रकार थियो। अब आजको यो जिउँदो पानी पठनलाई यहाँ बेरसेवा बुटुलबाट हाम्रा भाइहरूले पठन गरिसक्नुभयो। यो पृष्ठ 24 सम्म र क्रमशः भोलि रहेको अङ्कको बाँकी भागहरू ठिक समयमा हामी पठनको लागि तयारी भई आउनेछौँ।
यहाँसम्म परमेश्वरले हामीलाई भाइहरूलाई पठन गर्नको निम्ति सहायता सहयोग गर्नुभयो। तपाईँहरूले पनि श्रवण गरिदिनु भयो, यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ। अब यस सेवाकालाई अन्त गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। हाम्रो कति नै महान, दयालु, जीवित अनि सामर्थ्य परमेश्वर, धन्यवाद छ यस सुन्दर समयको लागि। फेरि पनि प्रभु कफरनहुम प्रेयर हाउसबाट जति यो जिउँदो पानीको पठन सम्बन्धमा बिरसेवा बुट्टोलाई यो 46औं भङ्गालो 46 अङ्कलाई पठन गर्नको निम्ति यो समयहरू प्रदान गर्नुभयो र हिज बेलुकीदेखि हामीले क्रमशः 12 पृष्ठसम्म पढेर गयौँ भने आज 13 पृष्ठदेखि 24 पृष्ठसम्म हामीले पढेर गयौँ, भाइहरूले पढेर गए। हामी यसको लागि धन्यवाद दिन्छौँ। यहाँसम्म तपाईँले सहायता गर्नुभयो, हामीलाई मद्दत गर्नुभयो। सब प्रकारको अन्धकारको तमाम शक्तिलाई रद्द गर्नुभएको लागि पनि हामी धन्यवाद दिन्छौँ। अब रहेको जति बाँकी यस किताबको अंश भोलि फेरि हामी पठन गर्नेछौँ। यहाँसम्म तपाईँले सहायता गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब उपरान्त सारा हाम्रो जीवन आत्मा प्राण देश सारा तपाईँको हातमा सुम्पिँदै जति पनि प्रियहरूले यसरी फेसबुक अनलाइन मार्फत रहिकन यस सेवामा संलग्न भइदिए, यसको लागि पनि धन्यवाद छ। धन्यवाद साथ बिन्तीलाई, प्रार्थनालाई हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु ख्रीष्टकै नाममा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ। जय मसीह।